सबैलाई जय मसीह। हामी मोहन पिस्का परिवारबाट अब यो जिउँदा पानी पढ्नुभन्दा अगाडि जिउँदा पानी वाचन गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग सानो सहायता माग्छौँ, किनकि हाम्रो लचप्रै दुर्बलता कमजोरताहरू छ। यसर्थ बिना प्रार्थना केही पनि नहुने भएको कारणले गर्दाखेरि हामी प्रार्थना गर्छौँ। त्यस पछाडि प्रभुलाई सहायता मागेर हामी यो जिउँदा पानी वाचन गर्नेतिर लाग्छौँ। प्रार्थना। हामीहरूको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, हजुरको चरणमा हामी शिर झुकिकन आउँछौँ। तपाईँले हामीलाई धेरै माया गर्नुभयो अनि यो जीवन दिनुभएको छ। यसो त प्रभुजी तपाईँप्रति आभारी छौँ। फेरि पनि हामीलाई यो आज यो सौभाग्य तपाईँले हामीलाई दिनुभयो, जिउँदा पानी आज पूर्ण 29औं आज वचन गर्ने। यसो त प्रभुजी तपाईँले आफ्नो छोराछोरीलाई ल्याउनु भएको छ, पेमानालाई, स्मृतिलाई, साथै प्रभुजी रियालाई, भाइ प्रणयलाई, भाइ विशाललाई, यी मान्छेलाई यसो त प्रभुजी सबै कुरा तपाईँले आफ्नो हातमा दिनुहोस् भन्ने तपाईँसँग प्रार्थना छ। विशेष गरेर प्रभुजी यो सेवाको विरुद्धमा देखि अनदेखि शैतान शत्रुको हमला तपाईँको शक्तिशाली प्रभु यीशु ख्रीष्टको नाममा भन्दै सबैको तपाईँको हातमा सुम्पिदिहाल्दै सुरुदेखि आखिरसम्म यो नेटले कुनै प्रकारको धोका नदेखाउनु, लाइटले पनि, इलेक्ट्रिसिटीलाई, इन्टरनेट सबै तपाईँको हातमा राख्छौँ। यी सबैबाट तपाईँको नामको महिमा भएको अब सबैको तपाईँको हातमा दिइहाल्दै वचन गर्ने तपाईँको प्रिय छोराछोरीलाई पनि तपाईँको हातमा सुम्पिदिइहाल्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। ठिक छ है। सबै प्रियलाई फेरि पनि हामी मोहन पिस्का परिवारबाट एकमुष्ट जय मसीह छ। अनि फेरि पनि हामीलाई यो दोस्रो चोटि यसरी यो सौभाग्य दिनुभएको लागि अनि हामी जिउँदो पानी वर्ष 10 अप्रिलदेखि जुन 2010 अङ्क 3 पूर्णाङ्क 29औं जिउँदा पानी यसभित्र समावेश गरिएका रचनाहरू यस प्रकारको रहेको छ। आत्मिक जाल, रुबी मसी जीवन, ख्रीष्टको महिमा, प्रभुको सेवामा, ओखोल ढुङ्गा अन्धेरीमा, यस्ता शीर्षकहरू लिएर समावेश भएको यो जिउँदा पानी छ है। यसै कारण तपाईँजना जतिजना जहीँ कहीँबाट सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँले यो लिङ्क अरूलाई पनि बाँडिदिनुहोस् ताकि आज उनीहरूले पनि यो सुनुन्, देखुन्, बुझुन्, जानुन् है। अनि कसरी कसरी यहाँ सेवाहरू भएको छ भन्ने कुरा, अनि यो जिउँदो पानीलाई जिउँदो राख्नुको निम्ति आउँदो पुस्तालाई पनि यसले उत्साह र हौसला दिनको निम्ति तपाईँ र मेरो सहयोग, तपाईँ र मेरो हातेमालोको आवश्यक छ। आउँ हामी बसेर यसलाई माया गरौँ हामी सबै मिलेर। अनि 80 पूर्णाङ्क जिउँदो पानी पनि प्रकाशित भइसकेको छ। अस्ति गान्तोकको युथ सेवा हुँदाखेरि हामीले कति कुरा सेयर गरेका थियौँ, बाँडेका थियौँ, एनाउन्सहरू भएको थियो है। अनि तपाईँ जतिजना तपाईँ इच्छुक हुनुहुन्छ है, अनि तपाईँले त्यहाँनिर जतिजनाको वाट्सएपमा फेसबुकतिर सम्पर्क नम्बरहरू दिइरहेको छ, त्यहाँनिर कसरी अनलाइन सब्सक्राइब गर्नुपर्ने, अनि सब्सक्राइब कसरी त्यहाँनिर पढ्नुपर्ने भन्ने कुराहरू। अनि अर्को कुरा, हामीले तपाईँलाई जिउँदो पानीको प्रश्नहरू 69 अङ्कको पूर्णाङ्क यो प्रश्नहरू छोडेको भए ताभए पनि हजुरहरूले तपाईँले देख्नुहुन्छ 80 पूर्णाङ्कमा 2 जनाको मात्र विजेताको नाम छ। रुबेन दर्नाल सिक्किमबाट, के भन्छ पूर्व सिक्किमबाट, अनि रेबिका तिमसानी नेपाल काठमाडौँबाट 2 जनाको मात्र छ है। यसर्थ फेरि पनि तपाईँहरूलाई हामी यहाँ स्क्रिनसट गरेर कहिले हुन्छ प्रत्येक वाट्सएप ग्रुपमा है, फेसबुकतिर हामी यो प्रश्नोत्तरहरू छोड्ने नै छौँ। तपाईँहरूले यसको लागि पनि मेहनत गर्नुहोस्। यसर्थ अब सर्वप्रथम हामी यो जिउँदो पानी प्रत्येक पुष्ट है नछोडिकन क्रमशः प्रकारले हामी पढ्दै जानेछौँ निरन्तर। यसको हाम्रो पेमा नाना, पेमा जिम्मा नाना पहिला आएर
यहाँले के कुरा राख्नुहुनेछ? सबैलाई जय मसीह। अब हामी आउनुहोस् अङ्क 3 पूर्णाङ्क 39 वर्ष 10 यो अप्रिलदेखि जुनसम्म 2010 यो 39 भङ्गालोको सम्पादकीय पठन गर्न लागिरहेकी छु। त शीर्षक छ आत्मिक सिद्धतातिर। अनि यसको सम्पादक मैले अघिल्लो अङ्कमा पनि भनिसकेकी छु। त उहाँ हुनुहुन्छ श्रद्धेय दाइ विमल राई। वचनकै आधारमा स्वीकार्नु हो भने पनि आफैमा मुक्ति र छुटकाराको निम्ति आलाप विलाप गरिरहेको यो सङ्कटग्रस्त संसारभित्र प्रभु यीशु ख्रिस्टको परमेश्वरीय दिव्य जन्म, पापमोचक पवित्र सर्वाङ्ग बलिदान, मृत्युञ्जयी पुनरुत्थानको महान सामर्थ्य दर्शनले अँगालेर हुर्काइरहेको एउटा अर्कै आत्मिक संसार पनि सञ्चारित र सञ्चालित छ। यसलाई स्वत साधारण शब्दमा हामी ख्रिस्टीय संगति भन्छौँ। उहाँको अनन्त प्रेमिलो अभिप्राय अनुसार संसारका सारा मानिस जातिलाई परमेश्वरले आफ्नो सम्पर्कमा ल्याउनु भयो। संसारमा आज नकारात्मक असफलताहरूको निष्पष्ट अँध्यारो जति नै बाक्लियोस्, तर त्यसभित्र क्षण प्रति क्षण निस्सासिँदै गइरहेका मानव जातिलाई अनन्त जीवन दिन दिव्य उद्धारक प्रभु यीशु चम्किरहेकै छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखे। मृत्युको छायाको देशमा बसोबासो गर्नेहरूमाथि ज्योतिको प्रकाश भयो। यशाया 9:2 यो अन्तिम अजय शत्रु मृत्युको छायाले गाँजेका देश देशहरूमा बसोबासो गर्नेहरू मध्ये ज्योतिको प्रकाश भएकै अकाट्य अजर प्रमाण हो संसारभरि ख्रिस्टीय मण्डलीहरूको स्थापना र जागृति। अनि मण्डलीहरू अर्थात् संसारभित्रै अदृश्य अजय अजर शक्तिले सञ्चालित ख्रिस्टीय संसारका केन्द्रबिन्दु अनन्त जीवनका राजकुमार प्रेरित 3:15 अनुसार ख्रिस्टको शासन विस्तार छ। वचनले अख्तियार जताउँछ, किनभने हाम्रा निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँकै हातमा हुनेछ। उहाँको नाउँ उद्वेगका मुक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइने छ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिले हुने छैन। यशाया 9:6-7 यो वश्यतालाई स्वीकारेर भन्नुपर्दा उहाँदेखि भड्किएर नासिएर जान खोज्नु एउटा व्यक्ति विशेषको छुसी प्रयास मात्र हो। खासैमा परमेश्वरको आँखा छल्न सक्ने इन्द्रको बाबु चन्द्रे पनि छैन। यी कालजयी भविष्यवाणीहरू अक्षरश अनि बिन्दु धरि नटली पूरा भइसकेका छन् अनि पूरा हुँदै जाँदैछन्। उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिल्यै हुने छैन। साँचो परमेश्वरीय राजत्व यसैमा छ। हाम्रा ख्रिस्टीय मण्डलीले पाएको शरणगढ यही हो। प्रभु यीशु ख्रिस्ट संसारका पापी मानिसहरूका निम्ति कहिल्यै पनि निराशा, असफलता, अशान्ति, असुरक्षाका प्रभु हुनुहुन्न। साँचो मण्डलीहरूले उनका अनन्त ईश्वरत्व कल्पेर होइन, खुद उपभोग गरेर हेरेका छन्। यसैले मण्डलीले वचनको घोषणालाई सधैँ यसरी धारण गरेको छ। तिनीहरू ठुलो स्वरमा यसो भन्दथे, मारिएका थुमा चाहिँ शान्ति, धन, ज्ञान, बल, आदर, महिमा र धन्यवाद ग्रहण गर्ने योग्यका हुनुहुन्छ। प्रकाश 5:12। मानिस जातिले आकाश पाताल चहरेर आज खोजिरहेका यी 7वटा सिद्धता केवल क्रुसमा आफैलाई पवित्र बलिदान दिनुहुने सिद्ध परमेश्वरसित मात्रै छ। साँचो मण्डलीको दर्शन प्राण पनि परमेश्वरको सिद्धता नै हो। आज मण्डलीहरूमा जुन आत्मिक जागृतिमूलक संगति भइरहेछ त्यसले जिउँदो पानीलाई पनि स्वतः संलग्न गराएको छ। यसैले प्राप्त भइरहेको सेवा संगतिका प्रतिवेदनहरूलाई विशेष स्थान दिइँदैछ। जिउँदो पानीको मूल उद्देश्य भनेकै मण्डलीको वृद्धिमा, प्रभुको सिद्ध राज्य विस्तारमा बलबुताले भ्याइन्जेल सहभागी बन्नु हो।
वचन सिक्नेहरू चाहिँ सिकाउनेको सबै असल काममा सहभागी होस्, गलाती 6 को 6। यही आत्मिक सहभागिता र सम्पर्कतालाई ढलान गर्न जिउँदो पानी प्रकाशित भइरहेछ। आगामी अङ्कहरूमा सेवा सङ्गतिका बाह्य विवरणहरू भन्दा त्यस अवधिमा आएका वचनहरूलाई नै धेर स्थान दिने हाम्रो सोच छ। साथै मण्डली अनि विश्वासीहरूका अत्यावश्यक प्रार्थनाका निवेदनहरूलाई विश्वव्यापी मण्डलीसम्मै पुर्याउनु पर्ने सुझाव पनि हामीलाई प्राप्त भइरहेकै कारण यस विषयमा अब विशेष सहयोगी कर्मीहरूको हात बटाउन हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद। सबैलाई प्रेमी जय मसीह। आज फेरि पनि हामी है प्रभुकी इच्छा अनुसार जिउँदो पानी पूर्णाङ्क 39बाट यसरी पढ्न गइरहेछौँ र पहिलो तपाईँको पहिलो पृष्ठबाट हामी पढ्नेछौँ। अनि शीर्षक छ आत्मिक जाल। अनि यसका लेखक हुनुहुन्छ हाम्रो आदरणीय एमबी प्रधान, इमाउस पासाका भुटान। र हामी सुरु गर्नेछौँ। मण्डली एउटा नदी हो, अर्को लहरमा मण्डलीका विश्वासीहरू चाहिँ माछाहरू हुन् र वचन दिनेहरू चाहिँ माछालाई चारो दिनेहरू हुन्। अनि कसैले मसिनो पारेर दिन्छन्, कसैले डल्लै फ्याँकिदिन्छन् र खानै सक्दैन भन्ने कुरा थियो। कहिले चाहिँ पोखाइ कहिले चाहिँ धौधौ। त्यही धौधौ परेको बेलामा चाहिँ बल्छी हान्नेहरूले बल्छीमा पारेर प्लास्टिकमा पुच्छर क्याट पार्दै लगिरहेको हुन्छ। फेरि अर्को लहरमा चाहिँ पानी धमिलिँदा अथवा मण्डलीमा नठिक शिक्षाहरू आउँदा माछा अथवा विश्वासीहरूलाई कति ठुलो आत्मिक क्षति पुगिरहेको हुन्छ। त्यही लहरहरूलाई हैसेमा होस्टे पुर्याउँदै केही लहरहरू लेख्ने इच्छाहरू प्रभुले भित्र हालिदिनुभयो। हुन त प्रभु ख्रिस्ट संसारमा आउनु अघि परमेश्वरका जनलाई माछाहरू भनेर स्पष्ट रूपमा देखिँदै जब प्रभु यीशु ख्रिस्ट यस संसारमा आउनुभयो तब प्रभुले चेलाहरूलाई नियुक्त गर्दा हुँदै भन्नुभयो, अब तिमीहरू समुद्रका माछा होइन पाखाको माछा पक्रिने तुल्याउँछु। माछाको जालहारी होइन मान्छेको जालहारी। मत्ती 5:19। अब हामी प्रभु यीशुको सन्तान चाहिँ त्यो स्वर्गीय महाजालभित्र परेका माछाहरू हौँ। मत्ती 13:47। माछा एउटा यस्तो प्राणी हो जो पुस्तासम्म समुद्रमा रहेको भए तापनि पक्रेर त्यसलाई सुँघ्यौ भने गनाउँछ। अब त्यही माछा आगोमा पोले अथवा तेलमा भुटेपछि औधी मिठो हुन्छ र नै आज कयौँ मानिसहरू यही माछा मार्ने काममा लागि परेका छन्। हामी चाहिँ फ्राई गरेको माछा मिठो खाने गरेका छौँ। प्रथम चेलाहरूलाई प्रभुले बोलाउँदा जो सिमोन र उहाँका दाजु आन्द्रियास जालहरू तुनिरहेको बेलामा रातभरि मेहनत गरे तापनि एउटै माछा पाएका थिएनन्। बिहान प्रभु यीशुले उनीहरूको डुङ्गामा चढेर प्रचार गर्नुभयो र भिडहरूलाई बिदा दिइसकेपछि पत्रुस अथवा सिमोन प्रभुले भन्नुभयो, गहिरोमा जाल हान। प्रभुको आज्ञालाई मानेर जाल हानेको मात्रै थिए। जालै फाट्ला जत्तिकै गरी माछा पाए। लुका 5:4-5 अनि 6। यो मानिस हुँ। यो देखेर पत्रुसले साह्रै अचम्म मानेर प्रभुको अगाडि घुँडा टेकेर भन्छ, मदेखि टाढा गइदिनुहोस् किनकि म पापी मानिस हुँ। लुका 5:8। यो ठुलो पश्चातापपछि सिमोन पत्रुसले आफ्नो डुङ्गा जाल माछा छोडेर प्रभुको पछि लागे। लुका 5:10 अनि 11। सोही प्रकार प्रभु यीशु मसीह यस जगतमा रहुन्जेल पत्रुस चञ्चल गर्दै भए पनि प्रभुका पछि लागेका हुन्। प्रभु यीशुलाई परमेश्वर पिताले ठहराएका समयअनुसार यस संसारको पापी मानिसहरूले मारे अथवा क्रुसमा उहाँ मर्नुभयो र गाडिनुभयो। अनि तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। सीमित समयको लागि मात्र चेलाहरूलाई छोड्नु भएको थियो। पत्रुस जो चेलाहरू मध्येका प्रथम चेला थिए, आफ्नो जाल बोकेर साथीहरूलाई बिदा मागेर उही पुरानो व्यवस्थातिर हिँड्छ। जो प्रभु यीशुसँग मर्नु परे तापनि मर्छु भन्ने चेला थिए। त्यति ठुलो विश्वास भएका चेला त
आफ्नै इलमतिर जान्छ भने हामी के गर्नु भन्दै अरू पनि फुतु फुतु उसैको पछि लागे। यूहन्ना 21:3। पहिलाकै पाराले रातभरि जाल हाने तर एउटै माछा पनि पाएनन्। बिहान हुँदै गर्दा एकजना मान्छे किनारामा उभिरहनु भएको देखे, तर तिनीहरूले उहाँलाई चिनेनन्। तिमीले गर्दा जाल खानालाई भने उहाँ प्रभु हुनुहुन्छ। यो कुरा सुन्ने बित्तिकै पत्रुसले आफ्नो लुगा बेरे, किनकि उनी नाङ्गै थिए। यूहन्ना 21:7। प्रभु यीशुलाई पाएर पनि पछि हट्नु चाहिँ नाङ्गे अवस्थामा पुग्नु हो, जो आत्मिक नाङ्गोपना उद्धारको वस्त्ररहित हुनु हो। चेलाहरू जमिनमा उत्रन साथै तिनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखेको अनि रोटी देखे। अनि प्रभु यीशुले चेलाहरूलाई बोलाएर त्यो रोटी र माछा दिनुभयो। यो चाहिँ तिनीहरूले मारेका माछाहरूबाटको थिएन, यो प्रभुपट्टिको माछा र रोटी थियो। पहिला प्रभुले लुका 5 अध्यायमा सोही काम गर्नुभएको थियो, तर त्यस बेला प्रभुले रोटी र खाना दिनु भएन। प्रकारको परिस्थितिमा चपेटबाट लगेर पकाउनुहुन्छ। कुनै पनि कुरो पाक्नु पर्दा त्यसले धेरै प्रकारको परिस्थितिहरूको जुझ्नु गर्नुपर्छ। यदि बाहिरका कुनै फलहरू पाक्नु पर्दा त्यस्तै घाम, पानी, धुरी, बतास, विभिन्न किरा फटेङ्ग्राहरूसित जुझ्नु पर्छ। यदि घरभित्र पाक्ने कुरा गर्नु पर्दा आगो, पानी, ढिकी, जाँतो, मिल, नुन, खोर्सानी सब कुरा सहनुपर्छ, अनि मात्र त्यसले मानिसलाई तृप्त दिन सक्छ। यदि हामीहरूमध्ये कोही मात्र यस प्रकारको केही कठिनाइ परिस्थितिबाट भएर गइरहेका छौँ भने हामी न त्यो राम्रै हुन्छ। आज काँचै हुन्छ तर प्रभुले पकाइरहनु भएको हो। भोलि पाके पश्चात सबैलाई तृप्ति दिन सक्छौँ। फ्राई गरिएको माछा खानासँग पाहुना कोठामा आउँछ, तब मात्र पाहुना कोठा उज्यालो हुन्छ। सबै परिस्थितिलाई छिचोलेर पार गर्नुहुन्छ, तब सबै परिस्थितिहरूमा जाने मानिसहरूको निम्ति तपाईँ पाकेको मान्छे हुनुहुन्छ। अलिकति बोलिदिँदा मानिसहरू खुसी भइहाल्छन्। परमेश्वरको घरमा सजाइने माछाहरू छौँ। कुनै पनि परिस्थितिबाट मानौ आगोबाट भएर जानु परे तापनि तपाईँ यसबाट आफ्नो बुद्धि लगाएर बल लगाएर भाग्ने कोसिस नगर्नुहोस्। यदि तपाईँ यसरी भाग्नुभयो भने चाहिँ तपाईँ पाक्नुहुन्न। र त धेरै मानिसहरूले भन्ने गर्छन्, फलानाको लागि प्रार्थना नै गरिदेऊ, ऊ काँचै छ। यो राम्रो पाकेको माछा चाहिँ धेरै चाहिँदैन, थोरै भए पुगिहाल्छ। 5,000लाई 5वटा रोटी र 2वटा माछा, फेरि 4,000लाई 7वटा रोटी, अलिकति माछा। मत्ती 14:17-15। रोटी जो चाहिँ परमेश्वरको वचन हो धेरै चाहिन्छ। माछा जो हामी हो, हाम्रो जीवन हो, थोरै भए पुगिहाल्छ। खालि परमेश्वरको डरमा साक्षीको जीवन राख्नुपर्छ। केवल गवाई चाहिँ राख्नुपर्छ। 1बाट 1000 हुनेछ। यशाया 60:22। अब समुद्रमा एउटै खालको माछा हुँदैनन्, विभिन्न थरीका माछाहरू परमेश्वरले राख्नुभएको छ। सोही प्रकार वर्तमान मण्डलीहरूमा लाखौं प्रकारका विश्वासीहरू होला। यो स्वर्गीय महाजालभित्र आएका छन्। प्रभुले भन्नुभएको छ, एक दिन यो जाल समुद्रबाट निकालेर केलाइन्छ अथवा न्याय गरिन्छ। त्यति बेला राम्रा चाहिँ
भाडाहरूमा र नराम्राहरू चाहिँ आगोको भट्टीभित्र फालिन्छन्, त्यहाँ रुवाबासी र दारा कुटाइ हुनेछ। मत्ती 13:50। अब पत्रुसलाई जुन प्रतिज्ञा दिइकन भन्नुभयो, म तिमीलाई मान्छेको जालहारी बनाउँछु, हो यो प्रतिज्ञा आज हामीलाई पनि भन्नुभएको हो। हामी प्रभुको कामको निम्ति आएकोहरू चाहिँ यो संसार प्रभुको निम्ति समुद्र हो र मानिसहरू चाहिँ माछाहरू हुन्, त्यो चाहिँ बेची खाने माछा होइन। आज धेरै मानिसहरूको घरमा हामी देख्छौँ सानो सिसाको बक्समा पानी लगाएर साना साना माछाहरू लगाएर सजाउँछन्। पाहुनाहरू आउँदा माछा हेरेकै हुन्छ। सोही प्रकार स्वर्गीय महाजालमा परेका हामी माछाहरू चाहिँ परमेश्वरको घरमा सजाउनुको लागि पक्रिनु भएको हो। तर दुःखलाग्दो कुरो के छ भने धेरै पास्टरहरू गोठालाहरूले चाहिँ माछाको व्यापार गरिरहेको देख्छौँ। पैसामाथि आधार राखेर सेवा गरिरहेका देख्छौँ, जसहरूको लागि हप्ताको पहिलो दिन प्रभुको दिन त होइन, माछा बिक्री गर्ने दिन होला। पुरानो समयमा पनि यस्ताहरू त रहेछन् नि। नहेमिया 13:16 अनि 17 यरुशलेममा बसोबास गर्ने सोरबासीहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर विश्राम दिनमा युद्धका मानिसहरूलाई यरुशलेममा बेच्दा रहेछन्। तब यहुदाका भाडादारहरूलाई सम्झाइ बुझाइ मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरू विश्राम दिनलाई कसरी अपवित्र गर्ने आँट गर्छौ? यस्तै पैसाको मतलबमा सेवा गर्ने जालहारीहरूको बगुन्द्रोले गर्दा आज पनि प्रभुको घरको बदनाम भइरहेको छ। केही छैन, राम्राहरू अर्कै भाडामा, नराम्राहरू अर्कै ठाउँमा भनेर नलेखिएको भए निश्चय हामी आत्तिने थियौँ। पहिला नै सफा कुरा भएको कारण ढुक्क छौँ। कोरिरहेकी छु। आश्चर्य लाग्छ होला, घरमै बसेकी छोरीलाई मुमाले किन पत्र गर्नुभयो भनेर। तर रुबी कतिपल्ट छेउमै बसेर बात गरेको भन्दा लेखेका शब्दहरूले नै हाम्रो हृदयलाई स्पर्श गर्छ होइन। हिजो आज त मोबाइल फोनले गर्दा चिठी लेख्नु पनि कुनचरीको नाम जत्तिकै भइसक्यो। तर चिठीमा जुन मिठास पाइन्छ त्यो फोनमा बातचित गर्दा कहाँ पाइने हो? यसपालि युवा शिविरमा तिमी काम कुराले गर्दा जान पाएनौ, म चाहिँ कताबाट उम्केर पुग्न सकेँ। रुबी, युवा शिविरमा धेरै आशिषका झरीहरू झरे। यत्र तत्रबाट युवाहरू कति रित्तो खाली उचाडिएको भएर आएका थिए। कोही प्रश्नको भारी लिएर आएका थिए। प्रभुको वचनको मलमले सबै तृप्त भए, सन्तुष्ट भए। धेरैको जीवन परिवर्तन भयो। धेरैजनाले नयाँ सङ्कल्प बाँधेर घरतिर लागे। युवा शिविरको आधारपद दानियल 1:8। तर राजाले दिनु भनी अराएका भोजन र दुःखमा मत खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यो दानियलले गरेको दुई सङ्कल्प नै युवा शिविरको मुटु कुरा थियो। यही टुक्री चाबी बटुलेका आशिषहरू नै तिमीलाई साथै परदेशिएका धेरै रुबीहरू र दानियलहरूलाई बाँड्न सक्छु कि भनेर यी शब्द कोरिरहेछु। रुबी, दानियलको कथा पढ्दा हामी बडो सरलतासित पढ्ने गर्छौँ, तर त्यो समय सरल होइन, बडो कठिन र भयानक समय थियो। इजरायलीहरूका निम्ति ठुलो हार अनि पतनको समय थियो। बाबेलको राजा नबुकदनेस्सर यरुशलेमलाई घेरा हाली यहुदाका राजा यहोयाकीम साथै धेरै इजरायलीहरूलाई बन्दी बनाएर घरका पवित्र भाँडाकुँडा साथै सबै बटुलेर बाबेलमा पुर्याए। कैदमा लगिएका राजघरानाका मध्ये दानियल, सद्रक, मेसक र अबेदनागो 4 युवाहरू पनि थिए। राजघरानाका कैदीहरूमा सुन्दर, खोट नभएका, सुयोग्य ठहरिएका, राजदरबारमा सेवा गर्न सक्नेहरूलाई 3 वर्षको तालिम दिई राजाको आफैले खाने गरेका मिठा मिठा भोजन र पिउने दागमा तिनीहरूलाई दिनु भनी अराए।
अब यी भोजनका केही अंश बाबेलका देवताहरूलाई चढाएका हुन्थे, कति अशुद्ध पशुका मासु पकाएका हुन्थे, जुन खान इजरायलीका निम्ति निषेध थियो। यो व्यवस्थाको विरोध थियो। बाबेलकाहरूसँग सराबर हुनु थियो। इजकियल 4:13 अशुद्ध हुनु थियो। तर दानियलले राजाले तिनीहरूलाई दिनु भनी अराएका भोजन र दागमत खाएर आफूलाई अशुद्ध नपार्ने निश्चय गरे। रुबी, बाबेलको बन्धनमा परेको कैदीले त्यस्तो संकल्प बाँध्नु त्यति बेला कुनै खेलाइँची थिएन, किनकि तिनी एक अधिकार खोसिएको एक बन्धुवा, एक कैदी मात्र थिए। त्यसमाथि पनि त्यस बेलाको संसारका सबैभन्दा शक्तिशाली राजा नबुकदनेस्सरको आज्ञालाई तोड्नु मृत्युलाई निम्ति आउनु थियो। दानियलको निम्ति यो ठुलो चुनौती थियो। अरू युवा साथीहरूसित मिली रमाई राजाको भोजन खाई आफूलाई अशुद्ध तुल्याउने कि राजाको आज्ञालाई तोड्दै आफ्नो जीवन खतरामा पार्दै शुद्धताका निम्ति जीवन बिताउने। तर दानियलले परमेश्वरलाई खुसी तुल्याउने निश्चय गरी त्यो चुनौतीलाई स्वीकार गरे। एउटा जवानले यस्तो संकल्प बाँध्नु कति गर्वको कुरो। दानियलले धेरै बहाना लगाउन सक्ने थिए। रुबी, युवा शिविरमा जवान दानियलले लगाउन सक्ने 7वटा बहानाका विषयमा प्रभुका दासले भन्नुभयो। पहिलो बहाना त तिनले भन्न सक्थे कि अशुद्ध हुने त मेरो इच्छा छैन। के गर्नु, अशुद्ध हुने त मेरो इच्छा छैन नि, तर के गर्नु, म त एक बन्धुवा, एक दास मात्र हुँ। मेरो बोल्ने केही अधिकार नै छैन। तब कसरी राजाज्ञालाई तोड्नु? यस्तो परिस्थितिको बहाना लाउन सक्ने थिए। दोस्रो बहाना तिनले भन्न सक्ने थिए, म जस्तै यहुदाबाट बन्धुवा भएर आएका राजघरानाका अरू युवा साथीहरूले रमाई राजाको भोजन खाइरहेकै छन् त। म मानौ किन सुरवीर भएर अलग रहने? यस प्रकारले छोरी, हामी पनि कतिपल्ट अरूलाई हेरेर आफ्नो संकल्पलाई तोड्छौँ होइन? दानियलले लाउन सक्ने तेस्रो बहाना, अरे तालिमको समय त 3 वर्षको त हो नि, त्यसपछि त मेरो यस अशुद्धिपनको निम्ति पश्चाताप गरिहालुला नि। चौथो बहाना, मैले यो भोजनबाट अलग रहने कोसिस गरेकै हुँ नि, के गर्नु भएन? पाँचौं बहाना, मलाई यो भोजन खाएपछि अशुद्ध हुन्छ भनेर थाहा छ नि, तर के गर्नु, त्यसो गरेको खण्डमा म त सर्वस्व गुमाउने छु, मेरो ज्यानै खतरामा पर्छ। हिब्रू 11:25। अब 6औं बहानाको चाहिँ दानियलले यसो भन्न सक्थे, म त जवान छु, यस्तो उमेरमा सागपात मात्र खाएर कहाँ हुन्छ र? अब सन्तुलित भोजन त खानै पर्यो। फेरि पछि पिलपिलाउँदो मरण च्यासे पिण्ड रोगी भए भने के गर्नु? मत्ती 4:4। अब अन्तिम बहानामा तिनले यसो भन्न सक्थे, अहो म त कलिलै ठिटा त हुँ। वृद्ध प्रौढ व्यक्तिहरूले जस्तो यस्तो खतरापूर्ण चुनौती स्वीकार्नु मलाई के आवश्यकता छ र? हिब्रू 4:12। दानियलले कुनै पनि बहाना बनाएनन्। रुबी, आज युवाहरू ससाना कुरामा चुकिहाल्छन्, किसिमका बहाना बनाउँछन्। तर दानियलले आफूलाई अशुद्ध नतुल्याउनका लागि कुनै पनि बहाना बनाएनन्। आफ्नो जीवन खतरामा पारी राजाको भोजन खाएर आफूलाई अशुद्ध नपार्ने नै दानियलले निश्चय गरे। युवा दानियलको निम्ति यो ठुलो परीक्षा थियो। प्रभुका दासले भन्नुभयो, परीक्षा आउनु नै पाप होइन, तर परीक्षामा आफैलाई सुम्पिनु चाहिँ पाप हो। त परीक्षामा कसरी जय पाउनु? पहिलो उपाय परमेश्वरसित बात गरेर, मत्ती 6:13। दोस्रो उपाय परमेश्वरले हाम्रा निम्ति उम्कने बाटो दिनुहुन्छ, पहिलो कोरिन्थी 10:13। तेस्रो उपाय परमेश्वरको वचनमा भर परेर। रुबी, संकल्पपूर्ण जीवन नै विजय हो। छोरी, तिमीले पनि यी कुराहरू मुटुमा खिलेर राख। दानियलले साँच्चै संकल्पपूर्ण जीवन बाँचे। यस संकल्पपूर्ण निश्चयतापूर्ण जीवनको खास रहस्य चाहिँ के हो त? तिमी कसरी एक कलिलो युवा भएर पनि यस प्रकारको जीवन बाँच्न सके? प्रभुका दासले यस रहस्यको उद्घाटन गर्दै यस प्रकारले भन्नुभयो,
पहिलो रहस्य त परमेश्वरको वचनको मनन गर्नु। परमेश्वरको वचनले हाम्रो आत्मा पुष्टिएको हुनुपर्छ। दोस्रो उपाय कलसी 16 पद, हिब्रू 12। दोस्रो रहस्य प्रार्थनाको जीवन। दानियलले प्रार्थनाको शक्तिलाई राम्ररी बुझेका थिए। प्रार्थनाका एक महान सुरवीर थिए। प्रार्थनाको जीवन नै संकल्पपूर्ण जीवन बन्न सके। पहिलो रूपमा तिनको व्यक्तिगत प्रार्थना जो यति सशक्त, यति नियमित थियो। तिनी सधैँ दिनमा अर्काको 3 पल्ट नबिराई नटुटाए नियमित समयमा यरुशलेमपट्टि फर्केको झ्याल खोली प्रार्थना गर्ने गर्थे। तिनले अर्काको देशमा भए पनि कैदीको जीवन बिताउन परेको भए तापनि यो सुन्दर आदत आफ्नो जीवनमा बसालेका थिए। तिनको व्यक्तिगत प्रार्थना यति शक्तिशाली, यति कार्यकारी थियो कि तारा राजाले 30 दिनभित्रमा तिनी बाहेक अरू देवता वा कुनै मानिसलाई बिन्ती प्रार्थना चढाउने मानिस सिंहको खोरमा हालिने कुर्ती निकाले पनि तिनले आफ्नो आदत अनुसार प्रार्थना गरि नै बसे। राजा नबुकदनेस्सरको डरले प्रार्थना गर्नदेखि तिनी पछि हटेनन्, बरु सिंहको खोरमा खसालिन रुचाए। दानियल त तिनको यही व्यक्तिगत प्रार्थनाको बलले नै सिंह जङ्गलमा राजा हिंस्रक जनावरले पनि दानियललाई केही हानि गरेन। एउटा जवान यो अन्यत्र ठुलो ओहदामा रहेको अत्यन्त व्यस्तताको जीवनमा रहेर पनि कति प्रार्थनामा सङ्घर्ष गरिबसे। रुबी दानियलको जीवनबाट हाम्रो व्यक्तिगत प्रार्थनाको जीवन पनि कति नियमित, कति निरन्तर हुनुपर्ने रहेछ भन्ने थाहा पाउँछौँ। साथै प्रार्थनाको लागि नियमित समय तालिका पनि राख्नुपर्ने रहेछ। हाम्रा मुक्तिदाता प्रभु ख्रीष्टले पनि हामीलाई यो सुन्दर नमुना छोडिराख्नु भएको छ। उहाँ अब उज्यालो हुनुभन्दा धेरै अघि बिहानै उठेर बाहिर एक्लासको ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। मर्कुस 1:35 पद। दानियलको व्यक्तिगत प्रार्थना मात्र उदाहरणीय थिएन, तर उनी सामूहिक प्रार्थनाको शक्तिलाई पनि त्यत्तिकै गम्भीरताको साथ बुझेका थिए। कुनै जटिल समस्या आइपरेका खण्डमा दानियल आफ्नो मन मिल्ने आत्मिक साथीहरू सद्रक, मेशक, अबेदनागोसित मिलेर प्रार्थनामा सङ्घर्ष गर्थे। नबुकदनेस्सर राजाले आफूले देखेको सपना र सपनाको अर्थ खोलिदिन नसक्ने प्रत्येक ज्ञानी पुरुषहरूलाई मार्ने उर्दी निकाल्दा दानियल आफ्ना मित्रहरूसित मिली त्यो सपनाको रहस्य खोलिदिउन् भनी परमेश्वरसित बिन्ती गरे। दानियल 2:17 पदमा दानियलले प्रार्थनाको उत्तरमा नबुकदनेस्सरलाई तिनको सपना के देखे त्यसको अर्थ बताइदिए। दानियलकै कारणले बाबेलका समेत ज्ञानी पुरुषहरूको प्राण बाँच्यो। दानियलको जीवनबाट कसरी युवाहरू सब जटिल समस्याको समाधानका निम्ति आत्मिक साथीहरूको झुन्ड मिली प्रार्थना गर्ने पाठ सिक्न सक्छौँ। त्यो बाहेक मण्डलीमा गएर पनि माण्डलिक प्रार्थनामा पनि हामी सहभागी भएर धेरै कुराको माग गर्न सक्छौँ। मत्ती 18:19-20 पद। यस्ता सामूहिक प्रार्थनाले हामी पनि धेरै आत्मालाई बचाउन सक्दछौँ। अब चौथो, पाँचौं, छैटौं र सातौं प्रार्थनाको तरिकाहरूमा दानियलले जस्तै विकट समस्या होस् तिनको प्रार्थनामा हामी पढ्छौँ। दानियल 6:10 पदमा दानियलले प्रार्थनामा अन्तर्विन्ती गरेको पनि पाउँछौँ। अन्तर्विन्ती अर्थात् हृदय टुटाई प्रार्थना गर्नु। आफ्नो उजाडिएको देश यरुशलेमलाई सम्झेर बाबेलमा कैदी भएको त्यो युवा दानियलको हृदय टुक्रा टुक्रा हुन्थ्यो। आफ्नो देशको निम्ति केही गर्न नसके पनि त्यो युवाले उपवास बसी भाङ्रा ओढी हामीले भुल गर्यौँ हे प्रभु, हामीले पाप गर्यौँ भन्दै विलाप गर्दै पश्चाताप गर्दै प्रार्थना गरेको हामी देख्दछौँ। दानियल 9:3 पद, 4 पद अनि 9:19 र 20 पद। कतिपल्ट हामीले प्रार्थना गर्दा यो समस्या त फलानोकै कुकर्मले गर्दा हो भन्दै आफैलाई धर्मी बनाई प्रार्थना गर्ने पनि चलन छ। तर आफू निर्दोष भएर पनि आफ्ना देशवासीहरूका पापमा आफैलाई सम्मिलित गराई पश्चाताप गर्दै प्रार्थना गरेको हामी देख्छौँ। दानियल परमेश्वरको इच्छामा धर्मशास्त्रको पढाइमा
प्रार्थना गर्ने गर्थे। दानियल 3:2 यसरी रुबी प्रार्थनाको जीवन राखेरै तिनी दानियल बाबेलमा बन्धुवाको जीवन बिताउन परे। हरेक निराशामा पनि विजय भए। घरि जाँच नआउने आगो सरहका परीक्षाहरूमा जैवन्त बने। कसैले खोल्न नसकेका रहस्यहरू खोलेर धेरैको प्राण बचाए। बाबेलमै रहे तर बाबेलका अशुद्धबाट अलग रही पवित्र जीवन जिउन सक्षम बने। संकल्प बाँध्न सके। आज हाम्रो मसी युवाहरूले जीवनमा कहाँसम्म संकल्प बाँध्न सकेका छन्। दानियल हाम्रा जवान छोरा छोरीहरू पनि आज स्कुलमा कलेजमा काम गर्ने कार्यालयहरूमा बाबेली साथीहरूसितै बस्नुपर्छ, पढ्नुपर्छ, काम कुरो गर्नुपर्छ। आज हाम्रा युवाहरूले कहाँसम्म बाबेली अशुद्धिबाट आफैलाई अलग राख्न सकेका छन्, ख्रिस्टीय पवित्रतालाई कायम राख्न सकेका छन्। आज संकल्प बाँध्नुको सट्टामा संकल्प टुट्दै पो जाँदैछ कि दिन प्रतिदिन शुद्ध हुनका साटो बहाना बनाउँदै संसारको अशुद्धिमा मिसिँदै पो जाँदैछ कि हाम्रा युवा छोराछोरीले सोच्ने समय आएको छ। रुबी तिमीले पनि कहाँसम्म संकल्पित जीवन साँचेका छौ म जान्दिन, तर छोरी दानियलको शुद्धता तिम्रो पनि शुद्धता भएकोस्। दानियलको संकल्प तिम्रो पनि संकल्प बनोस्। यही चाहना र कामना तिमी प्रति र अरू धेरै रुबी र दानियलहरू राख्दै म गान्तोक काट्छु। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 39 प्रकाशित बाइबल अध्ययनको लेख जसको शीर्षक छ ख्रिस्टको महिमा अनि जसको लेखक हुनुहुन्छ भाइजी भक्तसी अनि अनुवाद गर्नुभएको छ भाइ शेखले। बिना रोकटोक गताङ्कको क्रमश। जब मैले उहाँलाई देखेँ तब म मुर्धा झैँ उहाँको पाउमा पछाडिएँ अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात ममाथि राख्नुभयो, नडर, प्रथम र अन्तिम प्रकाश हामी अन्तिम समयहरूमा धम्किरहेका बेला प्रकाशको पुस्तक बारम्बार पढिरहनु आवश्यक हुँदछ। हामीहरू 3 पदमा हुनुपर्दछ। यस भविष्यवाणीका वचनहरू जसले पढ्छन् अनि धन्यका हुन्। यस पुस्तकका सन्देश चाहिँ अन्तिम दिनका निम्ति हुन् औ हामीले यसमा बढी ध्यान दिनुपर्छ किनकि हामी यी दिनहरूमा बाँचिरहेका छौँ। हामी यस पुस्तकमा लेखिएको प्रभुको सन्देशलाई सहज साथ बुझ्न सक्दैनौँ अनि यसका विभिन्न अनुवादहरू पाउनेछौँ, तर यसमा केही अन्तर छ। खास विषय चाहिँ बडो होसियारी साथ अनि प्रार्थना सहित प्रत्येक पद अध्यायलाई मनन गर्नुपर्छ। यस प्रकारले हामीले धेरै आशिष पाउन सक्छौँ, साथै प्रभु येशूको आगमनमा उहाँको महिमी दिनको निम्ति आफैलाई तयार पार्न सक्छौँ। यस पुस्तकका सन्देश विशेष तिनीहरूका निम्ति लेखिएका छन् जोहरू विजयी बन्न चाहन्छन्। यदि हामीमा विजयी बन्ने चाहना छैन भने परमेश्वरले हामीलाई कर गर्नुहुन्न, तर यो उहाँको इच्छा हो हामीहरू विजयी बन्नु। यसै कारण यो वाक्यांश जसले जय पाउँछ 7 पल्ट दोहोरिएको छ। यदि दुष्टताको हरेक आक्रमणमाथि जय चाहनु हो भने तपाईँले स्वर्गीय सिद्धान्तलाई प्रयोग गरी एक विजयी जीवन जिउन सक्नुहुन्छ। यही कारण म तपाईँलाई उत्साह दिँदै कर लगाउँछु कि यस पुस्तकलाई जति सक्दो पढ्नुहोस् अनि अरूलाई पनि सहायता गर्नुहोस्। अध्ययनको निम्ति यस पुस्तकलाई 7 खण्ड गर्न सकिन्छ। जब तपाईँले देख्नुहुन्छ त्यहाँ प्रभु येशू ख्रिस्टको उहाँको 7 प्रकारको महिमी झलक देखाउनुहुन्छ। पहिलो अध्यायमा उहाँको महिमी व्यक्तित्वको झलक,
उहाँ को हुनुहुन्छ, उहाँ के हुनुहुन्छ। उहाँलाई हामी धेरै प्रसङ्गमा देख्न सक्छौँ, तर उहाँ अति महान अद्भुत हुनुहुन्छ कि उहाँलाई हेर्न र जान्नेलाई अनन्त बिति जानेछ। अध्याय 2 र 3 उहाँको पृथ्वीमा भएको मण्डलीको महिमालाई प्रकट गर्दछ। शैतानको अग्नि भई आक्रमणहरूले घेरिएको पृथ्वीमा उहाँको आफ्नो मण्डलीभित्र र बाहिर उहाँ घुमफिर गर्दै काम गर्नुहुन्छ। यसलाई करिब 41 वटा सन्देशहरूमा विभक्त गर्न सकिन्छ। अध्याय 4 र 5 मा हामी स्वर्गीय मण्डलीमा उहाँको महिमाको झलक देख्न सक्छौँ। यो त्यो प्रकाश हो जब हामी उहाँसँग हुनलाई उठाइनेछ। अध्याय 6 देखि 9 सम्म यो उहाँको सिंहासनको महिमाको झलकलाई दर्शाउँछ, जो उहाँले आफ्नो सन्तगणको निम्ति आफ्नो सिंहासनबाट न्याय गर्नुहुनेछ। अध्याय 20 यस अध्यायका अन्तिम भागले उहाँको ठूलो सेतो सिंहासनलाई देखाउँछ। यो त्यो समय हो जब ख्रीष्टले सबै जातिहरू, राज्यहरू, जसले उहाँलाई इन्कार गरेर अनि अन्धकारमा हिँडेका थिए तिनीहरूको न्याय गर्नुहुन्छ। अध्याय 21 र 22 यस अध्यायमा हामी नयाँ सृष्टिका 7 प्रकारका दृश्यलाई देख्छौँ। हेर, म सबै कुराहरू नयाँ बनाउँछु। दोस्रो, यो पुस्तक चाहिँ महिमाको पुस्तक हो, प्रभु येशू ख्रीष्टको महिमा। उहाँ शान्तिका राजकुमार अनि महिमाको परमेश्वर हुनुहुन्छ। यदि यस पुस्तकलाई 7 खण्ड गराए तपाईले अध्ययन गर्नलाई सजिलो पर्नेछ। हतार नगरी बिस्तारै अध्ययन गर्नुहोस्। मेरो उद्देश्य चाहिँ यस पुस्तकलाई पूर्ण अध्ययन गर्नु होइन, तर पहिलो अध्यायमा भएर केही भाग उल्लेख गर्नु मात्र हो। प्रेरित यूहन्ना प्रभु येशू ख्रीष्टका चेला थिए। उनी परमेश्वरका मान्छे, उहाँको वचन र येशू ख्रीष्टको गवाहीको कारण वृद्ध अवस्थामा बन्दी बनाउने। यो ईसाई पूर्व 15 को कुरो हो। पद्मोस एउटा वन्जर टापु थियो जो एफिससदेखि 60 माइल अथवा 100 किलोमिटर टाढो थियो। प्रेरित यूहन्ना एक्लै उहाँका सन्तहरूको अवस्थाको विषयमा धेरै प्रश्नहरू मनभरि आँटी नआँटी उर्लिरहेको अवस्थामा त्यस ठाउँमा थियो। उसले 60 वर्षदेखि परमेश्वरको कामको उन्नति भएको वचन फैलिएको अनि प्रबल भएको देखेका थिए। तर अहिले अचानक क्रिस्चियनहरूमाथि अत्याचार गरेको छ। धेरैलाई झ्यालखानमा हालियो, धेरै मारियो, धेरै तित्तर बित्तर पारियो अनि धेरै घरबार विहीन भए अनि कति देमास झै संसारतिर फर्के। यहाँसम्म कि इफिससमा भएको मण्डलीलाई प्रभुले भन्नु पर्यो, तिमीले तिम्रो पहिलो प्रेम छोडेका छौ। यो ठाउँमा अपोलोसले पहिलो पटक मेहनत गरेको ठाउँ थियो अनि पावलले पनि यहाँ मेहनत गरेका थिए। पछि तिमोथी र यूहन्नाले धेरै परिश्रम गरे। त्यहाँका विश्वासीहरू धेरै सिकाइएका थिए, तर पनि तिनीहरू चिसा भए। यस कुराहरूले प्रेरित यूहन्ना धेरै प्रश्नहरूको कारण भ्रममा परे। अब ठुलो प्रश्न लिएर परमेश्वरलाई सोध्छ, प्रभु, तपाईँ किन यति शान्त? किन छरपष्ट अनि धर्मपतन हुँदैछ औ धेरैले खुट्टा तान्नु? किन तपाईका चहकिला साक्षीहरू पनि थोरै मात्र? प्रभु, कृपया मलाई बताउनुहोस्। परमेश्वरमा उत्तर छ। परमेश्वरको वचनले हामीलाई देखाउँछ, जब अन्तको समय आउँछ दुष्ट बडो फुर्ती हुँदछ, विशेषतः परमेश्वरका जनहरूका विरोधमा। यो अति चलाकी साथ दुःख, बिमार, झगडा, अप्रेमी भावमा भएर हामीमा आउँदछ। यो ठुलो डर भित्र भएर पनि आउँदछ। यही कारणले यूहन्ना यसरी निराश र हताशिएका थिए। यद्यपि हामीले धेरै परिश्रम गर्यौं, धेरै प्रार्थना गर्यौं अनि धेरै घटनाहरू पनि देख्यौं, अन्तमा हामीमा पनि यस्ता धेरै प्रकारका विरोधहरू सतावट खडा हुँदछ। धेरैजना पछि हट्नेछन्। यस्तै अरू धेरै जसको विषयमा हामी बताइरहन सक्दैनौँ।
यो प्रकाशको पुस्तक ऐतिहासिक सत्य मात्र होइन, तर अति चाखलाग्दो पनि छ। मलाई लाग्छ यो भन्दा अझ धेरै असल छ। मलाई लाग्छ यो पुस्तकमा स्वर्गीय सिद्धान्तहरू हाम्रा निम्ति प्रकट गरिएका छन्, ताकि हामी शत्रुका सामना कसरी गर्नु, त्यसमाथि कसरी विजयी हुन सकिन्छ। यसका धेरै चलाकी तरिकाहरू छन्, तर यो हार खाएको शत्रु हो। यो भयंकर त्रासमा भएर आउन सक्छ, तर केही हानि गर्ने छैन। यदि हामी आफ्नो योग्यतामा नरहेर उहाँको हरेक आत्मिक हतियारहरूमा भरोसा पर्यो भने, सबैभन्दा अघि हामी देख्छौँ परमेश्वरले यूहन्नालाई आफ्नै दर्शन दिनुभयो। के तिमी निराश छ? के आफ्नो परिश्रमको क्षेत्रमा निरुत्साहित भएका छौ? के आफ्ना सङ्गी सहकर्मीहरू बीच केही समस्या छ? त्यसो हो भने म एउटा सङ्केत दिन्छु। प्रभुलाई माग र उहाँले उहाँको महिमाको नयाँ रूप देखाउनुहुनेछ। हामी देख्छौँ प्रभु नौलो प्रकारले यूहन्नाको अघि देखा पर्नुभयो। यूहन्नाले देखेका थिए यो कति सौभाग्यशाली कुरा थियो। यूहन्नाले प्रभुलाई महिमामा ओर्लिनु भएको देखेथे। उनले कुनै पनि प्रश्न गर्न सक्थे, किनकि उनले प्रभुलाई राम्ररी चिनेका थिए। तर यहाँ हामी पाउँछौँ प्रभुको यस्तो दृश्य छ जो अघि कहिले भएको थिएन। यो प्रभुको दिनमा थियो र यूहन्ना आत्मामा थिए। प्रभु येशू ख्रीष्ट पछाडिबाट यूहन्ना कहाँ देखा पर्नुभयो। यसको स्वर्गीय उद्देश्य छ। उहाँले आफ्नो सेवकलाई बताइरहनु भएको छ, म जान्दछु तिम्रा धेरै प्रश्नहरू छन्, तिमी निरुत्साहित भएका छौ। म जान्दछु मसँग सोध्न प्रश्नहरू छन्, तर यूहन्ना ठिक दिशातर्फ हेर, किनकि तिमीले भुल दिशातर्फ हेर्दैछौ। उसका सबै इमान्दारितामा उसको दृष्टि प्रभुदेखि ओझल भएका थिए। हामी देख्छौँ जब कठिनाइहरू बढ्छन्, समस्याहरू बढ्दै जान्छन्, हरेक कुराहरू मिसिँदै जान्छन्, हाम्रा ध्यान समस्याहरूमा केन्द्रित हुँदछ। तर्कहरू आउन थाल्छ, तर जहीँ गए तापनि यसको समाधान हुन सक्दैन, अझ जटिल बन्दछ। यसकारण यी विषयमा समय बर्बाद गर्नु मात्र हो। प्रभु येशू भन्नुहुन्छ, फर्क र मलाई हेर, आफ्ना समस्यातिर होइन। यो मलाई थाहा छ, प्रभुले हाम्रा सबै समस्याहरू जान्नुहुन्छ। जब हामी पालिएको अवस्थामा हुँदैछौँ, भविष्यको सम्बन्धमा स्तब्ध हुन्छौँ, यहाँसम्म कि उहाँका सेवा सम्बन्धमा पनि। तब हामी उहाँप्रति फर्कन सिक्नुपर्छ अनि उहाँलाई नयाँ प्रकारले हेर्नु पर्दछ। यूहन्ना भन्दछ, उनले पछाडिबाट आवाज सुन्यो अनि पछि फर्काँदा उनले केही देख्यो। यो सत्य हो, हामीलाई अरू थोकभन्दा प्रभुको धेरै खाँचो पर्दछ। तपाईँ सोच्नुहुन्छ होला यूहन्नाले प्रभु येशूको दर्शन देख्यो भनेर, तर पहिले उसले 7 सुनका सामदानहरू देखे। हुन सक्छ प्रेरितले बुझ्न सकेनन् कि कस्ता किसिमका मण्डली प्रभु ख्रीष्टले बनाउनु हुने हो, तर यी सुनका सामदानहरूले मण्डलीलाई सङ्केत गर्दछ येशू ख्रीष्टका सत्यमा। धन्यवाद। अब आउनुहोस्, म एउटा साक्षी पठन गर्न लागिरहेको छु। यो पृष्ठ नम्बर 11, 12, 13 मा समावेश गरिएको छ अनि यसको शीर्षक रहेको छ प्रभुको सेवामा। अनि यसलाई लेख्नुहुन्छ दाजु डीके थापा, पोखरेबुङ, दार्जिलिङ। नेपाल काँसी पोखरा स्याङ्जा भन्ने जग्गामा सन् 1934 मा जन्मेका दाजु धर्मराज यसो भन्दै हरेक व्यक्तिलाई गवाइदिनुहुन्छ। विक्रम सम्वत 1992 तिर जीवनमा प्रथमचोटि आफ्नो दाई ब्रिटिस आर्मीबाट घर आउनुहुँदा कागजको 1100 रुपियाँ देख्न पाए। त्यो रुपियाँ देखेपछि म पनि पैसा कमाउने इच्छा राखी 14-15 वर्षको उमेरमा घर गाउँको वातावरणदेखि वाक्क भएर 40 रुपियाँ चाँदीको पैसा लिएर परदेशिए।
सन् 1950 मा भारतको शिलङ भन्ने जग्गामा आइपुगे। शिलङमा केही समय चपरासी अनि पिउन कामहरू गरे। त्यसपछि 4-5 वर्ष काम गरेपछि त्यहाँबाट भागेर कलकत्ता पुगे। कलकत्तामा केही समय बिताएपछि फेरि अरुणाचल पुगे। त्यसपछि प्रभुलाई चिन्नुपर्ने समय आएको कारण फेरि शिलङ सहर नै गए। प्रभुको दयाले राजवीर सुब्बा दाजुसँग भेट भयो। उहाँ विश्वासी हुनुहुन्थ्यो। राजवीर दाजुसँग सांसारिक शिक्षा महिनाको 5 रुपियाँ दिएर पढ्न थाले। यसरी पढ्दा दाजुले प्रथमचोटि मलाई सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनेर 1954 सालमा 1954 सालमा मैले प्रभु यीशुलाई ग्रहण गरेँ। यसरी प्रभु पाएपछि केही समय गाडीको खलासी काम गर्दै हिँडे। त्यस समयमा शिलङतिर ठुलो ठुलो जङ्गलहरू थिए। कोही बेला गाडी खराब भएको कारण डर सहित एक्लै प्रार्थना गर्दै जङ्गल बीचमा बस्नु पर्थ्यो। प्रार्थना सुनेर प्रभुले जङ्गलहरूमा पनि रक्षा गर्नुभयो। यसरी दुःखले काम गर्दै रहँदा एक दिन प्रभुले मलाई भन्नुभयो, त दार्जिलिङ जा, त्यही तेरो सुधार र सुरक्षा गर्छु भन्नुभयो। यसरी शिलङदेखि 1.5 रुपियाँमा गुवाहाटी अनि गुवाहाटीदेखि 13 रुपियाँमा रेलको टिकट काटेर एनजेपी आइपुगे। त्यहाँदेखि रेलमा नै 8 घण्टाको यात्रा गरेर दार्जिलिङ आइपुगे। त्यस समय दार्जिलिङमा MK दास रोडमा आत्मिक सेवा चलिरहेको थियो। तृषित आत्मालाई उहाँले तृप्त पार्नुहुन्छ। भजन सङ्ग्रह 107 को 9 पद। दिनको सेवा सकेपछि जवान भाइहरू बजारमा प्रचारमा निस्कनु भएको रहेछ। प्रभुका दास MG लिङडोङ र साथमा 6-7 जना भाइहरू प्रचारमा थिए। प्रचार पार्टीसँग प्रभुको दयाले मेरो भेट भयो। मैले आफ्नो परिचय प्रभुमा भएर दिएँ अनि म पनि तपाईँहरूसँग जान सक्छु भने उनीहरूले खुसी साथ मलाई पनि लिएर जानुभयो। त्यस समयमा प्रभुका दासहरू भाइजी भक्त सिंह, भाइजी जोर्डन खान र भाइजी डानियल स्मिथ आउनुभएको रहेछ। सेवामा बस्दा रहँदा धेरै आत्मिक आशिषहरू पाए। साथै मेरो आत्मिक आँखा पनि खोलिदिनु भयो र नयाँ उत्साह पाए। सेवा सकेर पनि दार्जिलिङमै बसेर सङ्गतिमा समय बिताए। सन् 1956 सालमा कालेबुङमा पवित्र महासभा आयोजन गरिएको थियो। सभामा सहायता पुर्याउनु MG लिङडोङ साथै भाइहरू कालेबुङ हिँडेरै जाने भए। म पनि उहाँहरूसँग मिलेर जाने भए। यसरी हिँडेर प्रचार गर्दै पर्चा वितरण गर्दै कालेबुङ पुग्ने सौभाग्य प्रभुले दिनुभयो। त्यस समयमा थोरै विश्वासीहरू सभामा भेला हुन्थे, तर सेवा बहुत श्रद्धा र भक्ति सहित हुन्थ्यो। विश्वासीहरूमा ठुलो प्रेम थियो। पवित्र महासभा सकेपछि मेरो जीवनमा जागृति ल्याइदिनु भयो। सेवा सकेपछि थनको मनको काम गरिसकेपछि कालिम्पोङमा नै सेवा घरमा सेवा गर्दै बस्ने मेरो इच्छा भयो अनि मैले त्यस्तै इच्छा गरेँ। त्यस समय बडाहरूले मलाई सम्झाउनु भयो, अब कसो गर्ने भाइ भनेर। त्यही साल 1956 मा जीवनभरि मेरो मुक्तिदाता प्रभुको सेवा गर्छु भनेर मैले सम्पूर्ण जीवन प्रभुलाई सुम्पिएँ। कालिम्पोङमा त्यस समयमा देवसिंह दाजु, भिक्टर प्रधान दाजु, पिटरसङ लेप्चा र मसी प्रकाश थाका दाजुहरूसँग सहयोगी भएर बस्ने मौका पाए। दाजुहरूसँग कडा अनुशासनमा समय बिताउँदै रहँदा 1957 सालमा भाइजी भक्त सिंह पनि 3 हप्ताको समय लिएर कालिम्पोङ आउनुभयो। त्यस समय कालिम्पोङमा अध्यक्ष बडाहरू धनकुमार बडा, रबर्ट बडा, फुडोङ बडाहरूले सरसल्लाह गरेर बाइबलको प्रकाशित वाक्यको किताब अध्ययन गर्नुभयो। छोटो समयमा प्रकाशित वाक्य अध्ययन अनि बिहान बेलुकी भाइजी, म र मसी प्रकाश दाजु पारिवारिक सेवामा समय बिताउँथ्यौँ। पारिवारिक सेवामा हेब्रोन हैदराबादको विषयमा बताउनु भयो। त्यस समय 100 भन्दा पनि धेरै सेवक सेविकाहरू हेब्रोनमा सेवा गरिरहेका थिए। आइतबार प्रभुको सेवामा 1500 देखि 2000 विश्वासीहरू जुड्दथे। मद्रासमा पनि त्यति नै धेरै विश्वासीहरू प्रभुको दिनमा जुड्दथे। भाइजी भक्त सिंहद्वारा हेब्रोन र मद्रासको विषयमा सुनेपछि मलाई पनि हेब्रोन जाने इच्छा भयो। रहँदा बस्दा प्रार्थना गर्दा हितोपदेश 4:12 पद मैले पाएँ। तिमी हिँड्दा तिम्रा पाइलाहरू सागुरिने छैनन्। 1958 सालमा भाइजी कालिम्पोङ आउनु हुँदा भाइजी लाजरस सेन पनि आउनुभयो। स्वर्गीय सेवक पिटरसङ दाजुको पवित्र बिहा भएपछि भाइजीलाई हेब्रोन जाने इच्छा प्रकट गरे। 1959 सालमा पवित्र महासभा गए। सभाको समय सरसल्लाह गरेर निर्णय गरी भाइजी लाजरस सेनसँग स्याल्दासम्म पुगे। भाइ आसवन सुब्बाले प्रभु पाउनुभयो। अब मङ्पू गएर सङ्गति सुरु भयो।
केही समय दुःख सुख सेवा गरेपछि पोस्ट अफिसको माथिल्लो तल्लामा 30 रुपियाँ भाडामा घर लिएर सेवा सुरु भएको हो। यसरी रहँदा बस्दा फेरि कालेबुङबाट बोलावट भयो र बडाहरूले प्रार्थनासहित बाख्रीकोट पठाउनु भयो। 1978 मा बाख्रीकोटमा गएर 4 महिना सेवा गर्दै बसे। त्यस समय नेपाल काठमाडौँबाट 4 सेवक सेविका मागी पठाइछ। एसदाईबाट प्रार्थनासहित सेवक दानियल राई, सुमित्रा दिदी, ओङजामित दिदी र एउटी बहिनी साथै म नेपाल काठमाडौँ लाग्यौं। 1978 सालतिरको कुरा हो यो। त्यस समयमा काठमाडौँमा भाइ एनबी शाही, आदम तुलाधर र अरू प्रियहरू दुःख सुख सेवा गरिरहेका थिए। केही समय बसेर संगति भएपछि प्रभुका दास दानियल राई र दिदी बहिनीहरू एसदाईबाट बोलावट भएको कारण फर्किनुभयो। म चाहिँ काठमाडौँमै सेवा गर्दै बसे। त्यस समय राजा शासनमा सेवा गर्नु स्वतन्त्रता थिएन। सेवाका लागि किरायका घरहरू पनि पाइँदैन थियो। सरकारको नजरबाट लुकी छुपी सेवा गरिन्। यसरी राजा शासनमा 2 वर्ष र कांग्रेस सरकार आएपछि 3 वर्ष किराय घरमा सेवा गरेर बितायौं। एसदाई कालिम्पोङबाट बोलावट भएपछि नागाल्यान्डमा पठाउनु भयो। त्यसपछि मलाई नागाल्यान्डमा 1 वर्ष 3 महिना सेवा गरेपछि फेरि एसदाई आए। त्यसपछि सिलगढी पठाउनु भयो। त्यस समय खरसाङमा सेवा सुरु भइसकेको थियो। सेवकहरू कोही थिएन र मलाई त्यहाँ खरसाङ पठाउनु भयो। त्यहाँ दुःख सुख प्रचार गर्दै किताबहरू बिक्री गरी त्यसैको पैसाले जीवन चलाउँदै 8 वर्ष बिताएछु। फेरि एसदाईबाट बोलावट भएको कारण फर्केर एसदाई नै पुगे। त्यस समय एसदाईबाट भएर धेरै जग्गाहरूमा जाँदै सेवा गर्दै रहे। गेल मण्डलीमा 7 महिना, जलढाकामा 7 महिना, मिरिकमा 7 महिना, पोखरा नेपालमा 7 महिना, धरानमा 7 महिना, सामडुपजोङमा 2 वर्ष, तुरुक सिक्किममा 6 महिना, तरहरा नेपालमा 2 महिना, भद्रगुडमा 3 महिना बसे र सेवा पुरा गरे। त्यसपछि सेवक भाइ टेन्डुप लेप्चासँग माम्रे जयगाउँ 7 महिना बस्यौं। त्यसपछि फुडोङ बडा बिराम भएको कारण एसदाई फर्किआयौं। केही समय रहेपछि सुकमन भाइ फर्किनु भयो र म चाहिँ माम्रेमा नै रहे। यसरी सेवा गर्दै 76 वर्ष पुगेछु। माम्रे जयगाउँमा प्रिय भाइ सन्तगणसँग दुर्बलता सहित आजसम्म सेवा गरिरहेछु। कहीँ पैसा कमाउने विचारले परदेशी भएको मान्छे म प्रभुले कसरी बचाउनु भयो र सेवामा पनि नियुक्ति गर्नुभयो। दुःख सुख कमजोरतामा सेवा गर्दै यतिका वर्षहरू बितायौं। प्रभुले छोड्नु भएन, त्याग्नु भएन। धेरैपल्ट मैले प्रभुलाई दुखी तुलाए, तर मेरा विश्वासयोग्य प्रभुले आफ्नो प्रतिज्ञा 1 थेसलोनी 5:24 तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ भन्ने वचन अनुसार उहाँले यो पूरा गर्नुहुनेछ अनि मलाई आजसम्म सम्हालिरहनु भएको छ। आजसम्म प्रार्थना गरिदिनु भयो। धन्यवाद छ तपाईहरुलाई। अब मेरो रहल जीवन यात्राको लागि पनि प्रार्थना गरिदिनु होला। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 39बाट म यहाँहरूको अघि कविता वाचन गर्न लागिरहेकी छु। र कविताको शीर्षक माफ गर्नुहोला। र कविताको शीर्षक रहेको छ क्रुसको शक्ति र यसलाई लेख्नुहुन्छ सलमन तिरुवा र उहाँको ठेगाना माखा सिक्किम हेब्रोन। गर्वले भनौँ या शर्मले जन्मेका पापी हामी कर्मले, आँखा लोभी मन पापी दैवको लाठी एक दिन सबैमाथि। सत्य कहिले डग्दैन, झुट कहिले तग्दैन, काम बिना विश्वास मरे झै, बातै बातमा टारे झै। मुखले ठिक्क मनले दिक्क,
को आदतको लतमा मान्छे झिमिक्क, आफ्नो बानी को छोड्ने, अरूको बानी को लिने, खराब विचार मनभरि, असल व्यवहार कसरी दिने, सत्यले स्वतन्त्र पार्दछ, झुट पापैमा मर्दछ, सत्यतामा कट्टरता सुन्दरता, झुटमा कट्टरता महामूर्खता, मर्नुको अर्थ पुरा हार, नरकुण्डको गुहार गुहार, गर्नुपर्ने सेवा मिली मिली, जिउनु र अनैतिकतामा चिली चिली, हेरेर पाप बोलेर पाप, जति भए पनि फली पाप, ढिड बनी अब नथपौ खापै खाप, क्रुसमा टङ्गाइदियो पाप गर्ने हात, गर्दछ जसले पक्षपात, लोभ गर्ने आँखा छल गर्ने हृदय, क्रुसको सामर्थ्यमा गर्नु छ निर्णय, महिमा उठ्न लागेको मण्डली, प्रत्येक सन्तले आफैलाई सम्हाली, पश्चातापी बनी प्रभुको वचनमा रहे, प्रेम परमेश्वरको सुरक्षा दिन रात, आत्मिक आशिषको भरपुरी अनि स्वर्गमा विजयी ख्रिस्ट येशू साथ। धन्यवाद। हवस् त अब हामीलाई उमेर पर भित्तामा भएको घडीले बाई गरे जस्तो लाग्दैछ है। 1 घन्टा अलिक बेसी पनि भएछ। यसर्थ नि अब फेरि पनि भोलिको दिन प्रभुले आयु दिनुभयो र उहाँको आगमन भएन भने निश्चय तपाईँहरूको बिचमा हामी यो जीवनपाली अङ्क 3 पूर्ण 39 लिएर तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। यसर्थ आजको लागि हामी यहाँ समाप्त गर्छौँ। योभन्दा अगाडि तपाईँहरूलाई जतिलाई पनि जब तपाईँले यसको लिङ्क अरूलाई पास गर्नुहुन्छ, अरूलाई पठाइदिनुहुन्छ, बाँड्नुहुन्छ, त्यति बेला कसैले जीवनपानीको बारेमा सोधिहाल्यो भने उनीहरूको उत्सुकता, उनीहरूको तृष्णा जागिरहेको बेलामा तपाईँले कसरी अनलाइन सब्सक्राइब गर्नु भन्ने कुरा है हाम्रो डोलसिंह दाजु हुनुहुन्छ, विनय दाजु हुनुहुन्छ, उहाँहरूसँग तपाईँले सम्पर्क गर्नु भएर है कतिवटा नम्बर उहाँले छोडिसक्नु भएको छ धेरैवटा उयसमा। यसो त तपाईँहरूले अनलाइन सब्सक्राइब गर्नुहोस्। हवस् त हामी अब सानो प्रार्थना गर्छौँ, त्यस पछाडि आजको लागि हामी बिदा हुन्छौँ। सानो प्रार्थना। हामीहरूको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, तपाईँको दया, तपाईँको अनुग्रह रहन गयो। दुर्बलता कमजोरताको साथमा भए तापनि आज अनेकौँ त्रुटिहरू भए तापनि आजको यो सेवामा तपाईँले साथ दिनुभयो। अनि प्रभुजी यो चाहिँ केही आज छरिन्छ, बाँटिन्छ, एकअर्कालाई यो पठाइन्छ कोसिलो स्वरूप, तब प्रभु उनीहरूले आशिष पर्ने एउटा माध्यम बन्न सकुन् तबसँग बिन्ती छ प्रभुजी। यो पुस्तासम्म एउटा आशिषको स्रोत भएर आज बगेर जाने एउटा जिउँदो पानीको आज यो स्रोत हुन सकुन् प्रार्थना छ। साथै प्रभुजी अब जतिले प्रभुजी यतिको क्षणसम्म रहेर हामीलाई साथ दिनुभयो यहाँको निम्ति आभारी भन्दै अब यो जति भागहरू छ भोलि र पर्सिमा सिद्ध्याउनु परेको छ, हजुरले हामीलाई सहायता गर्नुहोस्। अब सबै कुरा तपाईँको हातमा सुम्पिदिएले छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह। जय मसीह।